नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। काँचो वायु अर्थात् आत्महत्या गरी मरेको मान्छेको अतृप्त आत्मा। भनिन्छ कि यस्ता आत्माहरू यस दुनियाँबाट पार नभई यही वरपर नै घुमिरहेका हुन्छन्। आफूले मन पराएको केही वस्तु छ भने त्यस्ता आत्माहरू त्यही वस्तु जता हुन्छ त्यतै बस्न रुचाउँछन्। आजको श्रृङ्खलामा एकजना श्रोताले आफूले देख्नु भएको एउटा त्यस्तै सत्य घटना लेखी पठाउनु भएको छ। सुनौ काँचो वायुलाई एकदमै नजिकैबाट महसुस गर्नुभएको त्यस श्रोताको सत्य घटना, साथै अर्को एकजना श्रोताको आमासँग घटेको सत्य घटना त्रिकोण टेल्सको 109 श्रृङ्खलामा। पहिलो श्रोता। मेरो नाम समिता। यो चाहिँ मेरी आमाको बिहे हुनु अघिको घटना। आमाको घरमा कोदो टिप्ने समयमा उहाँको साथीलाई मद्दत मागी बोलाउनु भएको थियो। आमा र उहाँको साथी मिली काम गर्दा गर्दै साँझ भइसकेकोले आमाले उहाँको साथीलाई अबेर भइसक्यो, अब यहीँ खाना खाऊ अनि बरु सँगै तिम्रो घर जाउँला भन्नुभयो। अनि आमाको साथी पनि हुन्छ भने दुवैजना आमाको घर बस्नुभयो। खाना खाइवरी साथीको घर जाने बेलामा भने रातिको 9-10 बजिसकेको थियो। जुनेली रात भएकोले हुँदा बाहिर उज्यालो नै थियो। साथीको घर जाँदा चाहिँ ठुलो मुख्य बाटोलाई छोडेर गल्ली जस्तो सानो बाटोहरू भई अन्तरकुन्तर हुँदै जानु पर्थ्यो। आमा र उहाँको साथी त्यही सानो बाटो समाई जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदै त्यो साँघुरो बाटोमा एउटा कालो कुकुर बाटै अगाडि आएर भोग्न थाल्यो। त्यो कुकुर त्यही छेउको घरको थियो अनि आमाले चाहिँ त्यसलाई बेला बेला देख्नु भएको थियो। ओहो, यसले त टोक्छ क्यारे है भन्दै आमा र आमाको साथी सजग भई अघि बढ्नुभयो। त्यो कुकुर भने बीच बाटोमा बसेर भुकै गरिरहेको थियो अनि एकैछिनमा त्यो कुकुर पछाडि फर्कियो र अगाडि बढ्दा बढ्दै कता हरायो कता। आमाको साथी भने अलौकिक गतिविधिहरू धेरै नै देख्नुहुन्थ्यो। अरूको आँखाले टिप्न नसक्ने कुराहरू पनि उहाँको आँखाहरूले भने टिप्न सक्थे। अगाडि बढ्दै जाँदा त्यहाँ 4वटा बाटो मिल्ने चार्दो बाटो आयो। ती अगाडि रहेका बाटाहरूमध्ये एउटा बाटो भने खोलातर्फ जान्थ्यो। आमाहरू साथीको घर जाने बाटो समाई आउन लाग्दा त्यही खोलातर्फ जाने बाटोबाट एउटी सेतो लुगा लगाएकी केटी हेर्दा साह्रै नै राम्री, छुँदा पनि दाग लाग्ने जस्ती एकदमै चकिली आमाहरू तर्फै आउँदै थिए। आमा र उहाँको साथीलाई त्यो केटीलाई देखेर साह्रै अचम्म लाग्यो। यति राति खोलातर्फको बाटोबाट को होला त्यसरी आउँदै गरेको भनी। मेरी आमा चाहिँ अनौठो मान्दै एकछिन सोच्दै पाइला अघि बढाउँदै हुनुहुन्थ्यो भने मेरी आमाको साथी केही डर मानेको झैँ हिँड्दै हुनुहुन्थ्यो। आमाको साथीले चाहिँ आमाले त्यो केटीलाई देख्नु भएको छैन होला भनेर अनुमान लगाएको हुनुहुँदो रहेछ। आफूले मात्रै प्राय अलौकिक गतिविधिहरू देख्ने तर कमैले मात्रै आफूले देखेको दृश्य देख्ने भएकोले हुँदा उहाँले चाहिँ त्यसलाई पनि आफूले मात्रै देखिरहेको भन्ने सोच्नु हुँदै रहेछ। अनि त्यही भएर पनि आमाको साथीले चाहिँ फेरि त्यस्तो राति कोही अदृश्य केटीको कुरा गर्दा आमा डराउनु हुन्छ होला भनेर बेला बेला आमालाई हेर्दै अनि बेला बेला त्यस केटीलाई हेर्दै केही नबोली बिस्तारै पाइला अघि बढाउँदै हुनुहुन्थ्यो। तर त्यस दृश्य आमाले पनि प्रष्टै देखिरहनु भएको थियो। उहाँले देखिरहनु भएको भनेर चाहिँ अलौकिक दृश्य देखिरहने साथीले चाल पाउनु भएको थिएन। त्यो चकिलो सेतो केटी भने आमाहरूतर्फ नहेरी आउँदै थिइन् र आमाहरूकै छेउबाट भई पछाडितिर गई। जब आमाको साथीसँगै आमाले पनि पछाडि फर्किएर हेर्नुभयो तब चाहिँ आमाले पनि त्यो दृश्य देखिरहनु भएको रहेछ भनेर उहाँको साथीले थाहा पाउनुभयो। दुवैजना टक्क अडिएर त्यस जाँदै गरेकी केटीलाई हेर्दै हुनुहुन्थ्यो। आमाको साथीले आमालाई तिमीले पनि त्यो केटीलाई देखिरहेकी छौ भनेर सोद्धा आमाले डराउँदै टाउको हल्लाई हेरिराख्नुभयो। उहाँको साथीले त्यो कुनै मान्छे होइन होला भनेर के भन्नु भएको थियो
उहाँहरूले हेर्दै गरिरहेकी त्यस केटी त एकाएक आफै हराएर गई। ध्यान दिएर हेरिरहेको बेला त्यसरी अचानक बिलाएर गएपछि आमा त आत्तिन थाल्नुभयो अनि आमाको साथीले आमाको हात समाई छिटो जाउँ भनी त्यस चार्दो बाटोबाट हतार हतार साथीको घरतर्फ लाग्नुभयो। साथीको घर पुगेपछि दुवैजना पलङमा गुटुमुटु परी डरले थुर काँप्दै त्यो दृश्य सम्झी बस्नुभयो। त्यस चार्दो बाटोमा पुग्नै लाग्दा एक्कासी भुक्न आएको त्यस कुकुर सायद त्यही आत्माको आगमनको बारेमा सूचना दिन पो आएको थियो कि? यो चाहिँ मेरी आमाको जीवनको एउटा डरलाग्दो सत्य घटना। दोस्रो श्रोता। मेरो नाम मिलन तामाङ हो। यो घटना म लगायत मेरो साथी अनि साथीको आमाले भोग्नु भएको एउटा डरलाग्दो घटना हो। यो घटना लकडाउन हुनुभन्दा 1 हप्ता अघिको हो। घर चाहिँ मेरो काठमाडौँ गोकर्ण सुन्ताखान भन्ने ठाउँमा। घट्टे खोला भन्ने ठाउँमा चाहिँ मेरो एउटा साथीको घर छ, जहाँ म लगायत अरू 2 जना साथी लकडाउन हुनुभन्दा 1 हप्ता अघितिर सधैँ जसो प्ले स्टेसनमा फिफा खेल्न भनी बेलुका जाने गर्थ्यौँ। प्राय हामी त्यही साथीकोमा रातभर फिफा खेल्दै बस्थ्यौँ र त्यहीँ सुत्ने गर्थ्यौँ। त्यस साथीको घर मुनिको एउटा घरमा भने त्यही बेला एकजना युवतीले आत्महत्या गरी मरेकी थिइन्, जसले गर्दा हाम्रो समूहको एउटा साथी निकै डराउँथ्यो। त्यस साथी चाहिँ एकदमै भूत प्रेतमा विश्वास गर्ने र डराउने खालको थियो। तर हामी अन्य 2 साथीहरू चाहिँ त्यस्तो कुरामा खासै विश्वास गर्दैनथ्यौँ। त्यही भएर पनि होला, यही कुराको फाइदा उठाएर हामी मिलेर त्यस डराउने साथीले निकै जिस्काउने र तर्साउने गर्थ्यौँ। कुरा घटना घट्ने दिनको हो। सधैँ जसो हामी घट्टे खोलाको साथी कहाँ गेम खेल्न भनी गयौँ अनि रमाइलो मान्दै गेम खेल्दै थियौँ। त्यस्तै रातिको 11:30 बजिसकेको थियो होला। घर बाहिर हामीले कोही हिँडेको जस्तो आवाज सुन्यौँ। एकजनाले मात्रै होइन, हामी 3 जनाले सुन्यौँ। अनि को रहेछ भनेर बाहिर हेर्दा भने बाहिर कोही पनि थिएन। उसै त डराउने हाम्रो त्यस एउटा साथी त्यो आवाज सुनेर त झनै डराइरहेको थियो। तर हामीले भने त्यस्तो केही होइन, नडरा भनेर उसलाई भन्यौँ। फेरि एकैछिनपछि त कोही रुँदै गरेको जस्तो आवाज पो सुनिन थाल्यो। त्यो रुँदै गरेको आवाज निकै अनौठो, निकै डरलाग्दो खालको थियो। त्यसपछि भने हामी सबैजना डराउन थाल्यौँ। फेरि झ्यालबाट बाहिर बिस्तारै हेर्दा अझै पनि कोही पनि देखिरहेका थिएनौँ। खेलिरहेको गेमलाई छाडेर हामी साथीको पलङमा गई सबैजना डल्लो परि बस्यौँ। हाम्रो त्यस डराउने साथी भने झनै डराइसकेको थियो। केही समयपछि त्यही घर जुन साथीको थियो उसको आमा आत्तिँदै कराउनु भएको आवाज पो सुनियो। अनि हामी सबैजना के भयो भन्दै कोठा बाहिर आयौँ। मेरो साथीको आमाले भन्नुभयो कि उहाँले बाहिर कोही रोइरहेको आवाज सुनेर निन्द्राबाट बिउजिनु भयो अनि को रुँदैछ भनेर बाहिर झ्यालबाट हेर्दा त त्यही अस्ति झुन्डिएर मरेकी युवती बाटोमा एउटा ठुलो भाँडो बोकेर उभिरहेको देख्नुभयो। साथीको आमाले अस्ति आत्महत्या गरी मरेको मान्छेले देखेको भनेपछि त हामी झनै डराउन थाल्यौँ र हतार सबै साथीहरू मेरो साथीकै कोठामा पसेर जम्मा भई बस्यौँ। हामी निकै डराएर सुत्न पनि सकेनौँ। मनमनै म चाहिँ भगवानलाई सम्झिँदै थिएँ। त्यसको एकैछिनमा त त्यस भूतदेखि डराउने साथी काँप्न पो थाल्यो। त्यो साथी काँपेको दृश्य मलाई अहिले पनि याद छ। निकै डरलाग्दो पाराले हामी नै तर्सिने हिसाबले ऊ काँप्दै थियो। मलाई गाह्रो भयो, म मर्छु होला पो भन्न थाल्यो। अघिसम्म केही नभएको मान्छे एक्कासी त्यस्तो भएपछि त हामी सबैजना निकै आत्तिन थाल्यौँ। निधार पनि भतभती पोल्ने गरी उसलाई ज्वरो आइसकेछ। बडबडाउँदै के बोल्न थाल्यो के। अब त्यति राति अस्पताल पनि कसरी लग्नु? आत्महत्या गरी मरेको मान्छेको आत्मालाई साथीको आमाले देख्नु भएपछि यो सब भएको कारण हामीले त्यस साथी बिरामी हुनु पछाडि पनि त्यही आत्मा नै होला भनेर ठान्यौँ। जुन साथीको घरमा हामी आएका थियौँ त्यही साथी चाहिँ उधौली पर्वमा देउता बस्थ्यो।
उसले आफूले मान्ने देउतालाई सम्झिएर अक्षता त्यस बिरामी भएको साथीले पुछिदिई फालेपछि त्यसपछि भने त्यस बडबडाइरहेको साथीको बोली पनि मधुरो भएर रोकियो अनि जिउ पनि बिस्तारै साधारण तापक्रममा झर्न थाल्यो। त्यस रात त हामीले जसो तसो कटायौं। त्यति बेला भने हामी अन्य दुई साथीहरूलाई कहिले बिहान होला र घर जाउँला जस्तो भइसकेको थियो। त्यो रात उत्पन्न भएको वातावरण सम्झिँदा अहिले पनि निकै डर लाग्छ। जब बिहान भयो अब घरतिर लाग्नु पर्यो भनेर म र मेरो साथी हिँड्न तम्सिएको बेला त्यस बिरामी भएर अक्षता पुछिदिएपछि निको भएको साथी फेरि बिरामी भयो। फेरि अघिल्लो रातकै झैँ त्यस्तै हुन थालेपछि अब चाहिँ भएन भनेर हामीले उसलाई गाउँको एउटा जान्ने झाँक्री भएको ठाउँमा तुरुन्तै लग्यौं। जान्ने झाँक्रीले एकैछिन हेरेपछि हाम्रो त्यस साथीलाई भन्नुभयो, बाबु, तिमीलाई काँचो वायुले भेटेको थियो। हिजो तिमी धन्न बाँच्यौ। देउताले तिमीलाई बचाउनु भएको, नत्र केही भन्न सकिन्न थियो। त्यो सुनेर हामी सबैजना आत्तियौं। ढुक्क भएर जाओ, मैले मन्त्र उपचार गरिदिएको छु भनेपछि हामी सबैजना फर्कियौं अनि त्यस बिरामी साथीलाई उसको घर लिएर गयौं। घर पुगुन्जेल बिस्तारै उसलाई जाती भइरहेको थियो अनि हामी पनि आफ्नो घरतिर लाग्यौं। तर सोही दिनको बेलुकादेखि भने घट्टे खोलाको घरको साथी जसको छिमेकीले आत्महत्या गरेकी थिए, जसको घरमा त्यो अघिल्लो रात घटना घटेको थियो, त्यही साथीको आमा बिरामी पर्नुभयो। सोही साथीको आमाले नै त्यस आत्महत्या गरेर मरेकी केटीलाई घर आँगनमा कुनै भाँडो लिएर उभिरहेकी देख्नु भएको थियो र कराई हामीलाई पनि खबर दिनुभएको थियो। अब त सोच्नु पर्ने कुनै कारण नै थिएन। हामीले उसको आमालाई पनि त्यही झाँक्री भएको ठाउँमा लग्यौं। उही काँचो वायुले सताइरहेको छ, झाँक्रीबाले फेरि भने र फेरि थप्नुभयो, तिम्रो घर नजिक त्यस युवतीले जहिल्यै प्रयोग गर्ने, उसले निकै माया गर्ने केही वस्तु रहेछ, जसले गर्दा उसको आत्माले त्यहाँ घुम्न पाइरहेको छ। एकचोटि घर वरपर त्यस वस्तुलाई हेर अनि त्यस वस्तुलाई तुरुन्तै त्यहाँबाट हटाइहाल। नभन्दै त्यसपछि पो याद आयो कि त्यो केटीले सधैँ माया गरेर आफ्नो स्कुटरको मर्मत सम्हार गरिरहन्थे। सधैँ चलाउने उसको त्यो स्कुटर त हाम्रो त्यस साथीको घरको आँगनको एउटा कुनामै पो राखिएको रहेछ त। यो कुरा याद भएपछि हामीले त्यो स्कुटर त्यही केटीकै घरमा लगेर राख्यौं अनि त्यस दिनदेखि भने सबै कुरा सामान्य भयो। त्यस घटनापछि नराम्रो शक्ति पनि हुँदो रहेछ भन्ने कुरोमा मलाई विश्वास भयो। त्यही भएर भूत प्रेतको कुरालाई मजाकको रूपमा लिन नहुने रहेछ भन्ने कुरोको हामीलाई बोध भयो। त्यस आत्महत्या गरी मरेकी युवतीको कुरा गर्दा चाहिँ उनको आफ्नै घर भने भोजपुरमा, तर उनी र उनको परिवार यहाँ गाई फार्म खोलेर बसेको 5 वर्ष जति भएको थियो। त्यो केटी बिहान बिहान जहिल्यै पनि आफ्नो स्कुटरमा दुध पुर्याउन जान्थिन्। मेरो साथीको आमाले देख्नु भएको त्यो दृश्य त्यही केटी कुनै ठूलो भाँडो बोकेर उभिरहेकी त्यही भएर पो रहेछ। त्यस दिनपछि आत्माहरूको शक्ति उनीहरूले धेरै जसो प्रयोग गर्ने वस्तुमा हुँदो रहेछ भन्ने कुरो पनि मैले थाहा पाएँ।